ओम शांति, ओम शांति, ओम शांति। आज 2078 फागुन 5 गते बिहिबार 17/2/2022। बाबाको साकार मुरली मुख्य सार। मीठे बच्चे, शिरमा विकर्मको बोझ धेरै छ। शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले अहिलेसम्म शारीरिक बिमारी आदि आउँछन्। अहिलेसम्म शारीरिक बिमारी आदि आउँछन्। कर्मातीत बनिसकेपछि मात्र कर्म भोग चुक्ता हुन्छ। के भन्नुभयो बाबाले? शिरमा के छ? शिरमाथि विकर्मको बोझा धेरै छ, त्यसैले शारीरिक बिमारी आदि आउँछन्। कर्मातीत बनिसकेपछि मात्र कर्मभोग चुक्ता हुन्छ। बाबाको बच्चा भनेर नि योग गरेर पुरुषार्थ गरे, यो रोगले छोड्दैन। बाबाले पनि केही गर्नु हो, कहिले काहीँ आउँदैन सङ्कल्प। जहिले नि धीरज धर भन्नुहुन्छ बाबाले। अब सट्टै सकिएको दुनियाँ आउँछ भन्नुहुन्छ, धीरज धर, कहिले आउने हो? अब रोग सोगले शरीर हेर्ने दुनियाँ तिताउनु पर्दा शरीर 5 तत्त्व तर्नु पर्दा शरीरले सेवा गर्नै सक्दैन। पहिला कति सेवा गरिन्थ्यो, अहिले अब गर्नै सकिन्न। पहिलेसँग धीरज धर्ने भनेको त हिजो आज बाबाले भोलि भन्नुहुन्छ पक्कै भनेर आइहाले होइन। अब शिरमा के छ? विकर्मको बोझा छ। अब चुक्ता भएकै छैन। त्यति योग गरेर चुक्ता गर्न सक्नु पर्यो कि भने कि त भोग्नु पर्यो। अब जन्मान्तर 63 जन्मदेखि विकर्म गरेको, एक जन्ममा चुक्तु गर्नु छ। त्यो एक जन्म पनि बाबाको बच्चा भनेको कति भयो? अस्ति भर्खरै भने होइन। एक जन्म पुरा जन्मेदेखि नै त बाबाको बच्चा बनिएन, या बाबा आएदेखि नै त हामीले बाबा पनि पाइएन। सँगसँगै पुरा त हामीलाई काम मिल्छ त नि, थोरै समय होइन। पुरुषार्थ गरेर 63 जन्मको भोग्न समाप्त गर्नु छ। 63 जन्म गरेको कर्मलाई सफा गर्नु छ।
अनि हामी आत्तिन्छौँ है। सानोतिनो रोग लाग्यो, अलिअलि रोग लाग्यो, दुःख आयो, कष्ट आयो, विघ्न आयो, परिस्थिति आयो भने हामीलाई किन यस्तो हुन्छ भनेर सङ्कट चल्छ होइन। बाबा भन्नुहुन्छ यो त आउँछन्, बिमारी आउँछन्, तिमीले अब विकर्म गर्यौ, अब भोग्नु त पर्यो। कर्मको फल त अरूले भोग्दिन्न, आफूले गरेको हामीले भोग्नु पर्यो। अब जब तिमी कर्मातीत बन्छौ अनि मात्र कर्म भोग चुक्ता हुन्छ। र हिजो बाबाले के भन्नुभयो, कर्मातीत कहिले बन्छौ? कर्मातीत अन्त्यमा बन्छौ। अहिले त प्रकृति तम प्रधान छ होइन। तिमी कर्मातीत अहिले बन्यो भने त सतो प्रधान शरीर चाहियो, कहाँ पाउने? त्यही भएर अहिले भन्दैनौ, अन्त्यमा बन्छौ भन्नुभएको थिएछ। त्यही भएर अब नआत्तिने, बिमारी आदि आउँछन्, रोग आउँछन्, यो हाम्रो आफ्नै कर्मको फल हो। त्यसलाई खुसी खुसीले के गर्ने? चुक्ता गर्ने। प्रश्न छ, सबैको ध्यान आकर्षण गराउन, सबैको ध्यान आकर्षण गराउन यस युनिभर्सिटीको नाम के राख्नुपर्छ? बाबाले मुरलीमा के गरे होला भने कति साकार मुरलीमा शिक्षा, सावधानी, चिन्तन गरिराख्नुहुन्छ नि त। बाबाले पनि आज यो सोध्नुभयो कि सबै आत्माहरूको ध्यान आकर्षण होस्, सबै आएर यहाँ ज्ञान लिउन् होइन, सबै पसुन् भित्र आएर सन्देश लिउन्। त्यसको लागि त आकर्षण गराउनु पर्यो होइन। के नाम राख्यो भने मान्छे आकर्षित होलान्, के नाम राख्नुपर्छ भनेर बाबाले सोध्नुहुन्छ। के होला, के राख्यो होला? हजुर हो, पाण्डव भवन, ज्ञान विज्ञान भवन राख्यो भने आउँछन्, हुन्छ। हामीले ज्ञान विज्ञान भवन देखाउँ न त, त्यहाँ सद्भावना भवन छोडिदिउँ। अच्छा, बाबाले त त्यही भन्नुभएको छ। उत्तर छ, सच्चा सच्चा ज्ञान विज्ञान भवन पाण्डव भवन। जसले अलि ध्यान दिएर हेर्छ, सुन्छ, पढ्छ, मनन गर्छ नि, त्यो व्यक्ति त वास्तवमा आकर्षित हुन्छ। दुनियाँमा कति यस्ता व्यक्तिहरू छन् मतलबै नराखेका, के को बोर्ड छ, के लेखेछ, के भइरहेछ, वास्तै छैन। त्यस्तालाई त केही गरे सकिएन, त्यसको पाठै छैन भन्नु पर्यो। तर बाबाले जति पनि नाम दिनुभएको छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, ईश्वरीय विश्वविद्यालय, अचम्मको छैन त नाम। तर पढेर के रहेछ भनेर बुझ्न, भित्र पस्न त भाग्य चाहिने रहेछ होइन, पाठ हुनुपर्ने रहेछ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। समय पनि त्यस्तै अन्तिम आएर हो कि के हो। अब यो धेरै समय भारतमा सेवा गर्ने मौका मिल्यो होइन। अब कति आत्माहरू बोर्ड हेरेर आउँथे के होइन। अब अहिले त के गर्छन्, उता पनि समय नै परिवर्तन भएको होला। यहाँ चाहिँ मैले मेरो अनुभवमा बोर्ड देखेर के रहेछ भनेर सोध्न आएको थाहा पाएन क्या अहिलेसम्म। बोर्ड त लगाएको छ नि है, तर मान्छेको इन्ट्रेस्ट हुन्छ। अन्तिम समय आएर आत्माहरूको, बाबाका देवकुलका आत्माहरू आइसकेर हो कि के हो त्यो बोर्डै नहेरिदिने, नपढ्ने। बोर्ड त लेख्न त जान्दैन, पढ्न त जानिन्छ नि, लेख्न त जानिन्छ। लेख्न त अलि अप्ठ्यारो छ। ब्रह्म नजाने नि त ईश्वरीय विश्वविद्यालय त सजिलो छ नि त होइन र। के रहेछ अलि अप्ठ्यारो, वर्मा भन्छ या ब्रह्म भन्छ न। ब्रह्मा कुमारी भन्दा मान्छे अब
बाबाको बच्चाले नि कतिले अशुद्ध बोल्छन् कि लेख्छन् अशुद्ध। अब बाहिरकालाई त के भनाइ छ र है। त बाबाले के भन्नुभयो, नाम के राख्नु पर्यो, सच्चा सच्चा ज्ञान विज्ञान भवन पाण्डव भवन। ज्ञान अर्थात ज्ञानबाट वेल्थ, ज्ञान अर्थात ज्ञानबाट वेल्थ, वेल्थ भनेको सम्पत्ति, धन, खजाना। र विज्ञान अर्थात योगबाट हेल्थ मिल्छ। ज्ञान अर्थात ज्ञानबाट वेल्थ र विज्ञान अर्थात योगबाट हेल्थ मिल्छ, त्यो पनि 21 जन्मको लागि। त्यो पनि 21 जन्मको लागि। बाबाले जुन ज्ञान र योग सिकाउनु भएको छ, ज्ञान योग भनेको नै ज्ञान विज्ञान हो। विज्ञान भनेको योग, योग भनेको विज्ञान हो हैन। र ज्ञान त ज्ञान भइहाल्यो। त ज्ञानबाट वेल्थ र विज्ञान अर्थात योगबाट हेल्थ मिल्छ, त्यो पनि कति समयको लागि, 21 जन्मको लागि। त्यसैले तिमी बच्चाहरूले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिनको लागि, त्यसैले तिमी बच्चाहरूले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिनको लागि ज्ञान विज्ञानको प्रदर्शनी लगाउनु पर्छ। त्यसैले तिमी बच्चाहरूले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिनको लागि ज्ञान विज्ञानको प्रदर्शनी लगाउनु पर्छ। ज्ञान विज्ञान भवन नाममा सबैको अटेन्सन जान्छ। के रहेछ, ज्ञान विज्ञान लेखेछ हैन। त चासो लिनेहरूको त अटेन्सन अवश्य पनि जान्छ। अच्छा, गीत छ हमारे तीरथ न्यारे। ओम शान्ति। यस गीतमा एक लाइन आउँछ, चारैतिर लगायौं फेरा। यो गीतमा बीचमा गाउँदाखेरि एउटा लाइन आउँछ, चारों तरफ लगाए फेरे फिर भी हरदम दूर रहे। चारों तरफ फेरा लगाए। दुनियाँमा कहाँ भगवान पाइन्छ भनेर अमरनाथ गयो, बद्री, काशी, जगन्नाथ गया, तीर्थयात्रा, गंगा सागर, काशी, कहाँ हैन, रामेश्वर, अनेक तीर्थयात्रा गर्छन् नि। पशुपति, मुक्तिनाथ जानुभयो, कहिले मनगाउन जान्छन् हैन। चारैतिर फेरा लगाउँछन्, फेरि पनि भगवानसँग कोही पनि भेट्न सकेन। हामीले भेट्यौं? भेटेन। हामीले खोजेर त पाइएन। बाबाले आएर हामीलाई खोजेर पो पाइएन। बाबाले आएर हामीलाई खोज्नु, हामीले खोजेर पाइएन। बुझ्नु भयो नि? यो ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय कहाँ छ भनेर खोजेर हिँड्नु भएको थियो र पहिला? हिँड्नु भएको थिएन हैन। यो ईश्वरीय विश्वविद्यालयको द्वारा बाबाले हामीलाई खोज्नु हो। कहाँ छन् मेरा बच्चाहरू भन्दै कार्यक्रम गर्दै सेवा गर्दै हैन, बाटोमा चोक चोकमा नि ज्ञान सुनाउँदै गरेर आएको हो कि बाबाले खोज्यो भने त, नत्र त आफै त आएको होइन है। अब भक्ति मार्गमा नि कति खोजियो, हामीले खोजेर पाइएन। बाबाले हामीलाई जब खोज्नुहुन्छ, चुन्नुहुन्छ, अनि हामीले बाबालाई पाउँछौँ। त भक्तिमा चारैतिर, तीर्थमा चारै धामको फेरा लगाउँछन्। अब किन त्यसको फेरो लगाउँछन्? किन फेरो लगाउँछन्? यो चक्रको फेरो हो सत्यु त्रेता आदि हैन। यो सृष्टि चक्रमा पनि जन्म मरणको चक्करमा नि फेरो लगाउँछौँ, सत्युदेखि सत्यु त्रेता द्वापर कलियुग हैन। अब यही फेरो, त्यो पनि फेरो, यो पनि फेरो लगाउने। यो संसारै फेरो रहेछ क्या, चक्र हो क्या। यो चक्रै चक्र हो। अरे कर्मको फिलोसफी पनि एउटा चक्रै हो। हामीले जे दिन्छौँ त्यही हामीबाट फर्केर आउँछ।
विकर्म पनि त्यही हो। राम्रो कर्म गरे नि अब मैले होइन जे गर्छु त्यही चक्र हो क्या, घुमेर आउने हो क्या, फर्केरै आउँछ होइन। अब यो सती त्रेता द्वापर जन्म मरणको पनि चक्कर हो, दुःख सुखको पनि चक्र हो, हार जितको पनि चक्र हो, सृष्टि चक्र। र यो अनि त्यही भएर अब भक्ति मार्गमा भक्ति गर्दा पनि भक्तहरू के गर्छन्, चक्कर लगाउँछन्। एकजनाले सोध्नुभयो क्या, एकजना माताजीले, हाम्रो यहीँको माताजीले, यो पितृहरूलाई तार्ने भन्ने भोग लगाउने, हामीले आश्रममा नै भोग लगाइन्छ, बाहिर दुनियाँमा श्राद्ध गर्ने, नुहाउने, एक छाके गर्ने, अब त्यो जन्मेर ठुला ठुला काम गइसक्यो होला, अनि हामीले यहाँ गरेर के हुन्छ, पाउँछन्। राम्रै कुरो हो कि भइसक्यो। अब जन्म लिएर काम पुगिसक्यो होला, ठुलो भइसक्यो होला होइन, ठुल्ठुलो भएर कर्म गरिरहेछ, अनि हामीले यहाँ श्राद्ध गर्छौँ, अनि तिनीहरूलाई के हुन्छ हुन्छ। यो रसम त्यसै बनेको छैन। अहिले हामीले ती हाम्रो नाता पर्ने भनौँ, अब बाउ बाजे, हजुरबा हजुरबाउ या माता पिता जो पनि नाता परे नि यो संसारमा होइन, जन्म लिएर हामी जसको परिवार भएर उनको लागि हामीले गरेछौँ, हाम्रो लागि कसैले गरे होलान्, हाम्रो लागि त कसैले गरे होला। यो त चक्र हो क्या, हामीले उनीहरूलाई गरे, उनीहरूले हामीलाई गरे होला। र यो शुभ भावना शुभकामना राखेको सबैको प्रति, र हामीले शुभ भावना शुभकामना राखेर गरेपछि त्यो आत्माले लाई अब हामीले यहाँ बनाएर खाएको त हामीले खायो, त्यसले त कहाँ पाएर, तर त्यो भावना त्यो सङ्कल्प त्यो आत्मामा पुग्छ। त्यो हामीले त्यसलाई शुभ भावना पठाएपछि त्यो जहाँ पनि छ त्यहाँ उसलाई भगवान्ले, बाबाले, भक्ति मार्गमा भगवान् भनिन्छ, हामीले बाबाले, शिव बाबाले त्यसलाई यस्तो व्यवस्था त्यहाँ मिल्न जान्छ क्या, अटोमेटिक कर्मको फिलोसफी कि त्यसलाई पनि त्यहाँ त्यो चिज उसले पाउँछ। त्यो त्यस्तो सुगन्ध मात्रै होइन, वास्तवमा पाउँछ नि, शरीरै भएकाले त के सुगन्ध पाउने हो र, भड्केकाले पो सुगन्ध पाउने। त्यो त्यस्तो माहौल त्यहाँ बन्छ कि त्यही चिज उसले त्यहाँनिर खान पाउँछ। त्यो यस्तो यो भक्ति मार्गमा नि कसैले गलत अर्थ बुझे छैनन्, तर भन्न त केही कुरा ठिकै भनेछन् क्या। अब सङ्कल्पको सृष्टि हो भन्छन् होइन, अब सङ्कल्पको सृष्टि वा कल्पना कुनै बसेर कल्पना गरेको त होइन, तर सङ्कल्पको सृष्टि हो भनेको यो कुरो सही हो क्या। अब जे नि सम्झेपछि हुने त रहेछ के होइन। भक्ति मार्गमा पूजा पाठ पनि के हो त नि, सम्झिने त हो नि, सच्चा दिलले सम्झिने, सम्झेर अब शिवजी, ब्रह्मा, विष्णु, महेश, अनि 33 कोटी देवता, नक्षत्र, ग्रह अनि फलाना फलाना सम्झेर त्यो एउटा दुनामा फुल राखेर यो शनि ग्रह भने, यो फलाना भने, यो फलाना भने, अनि सम्झेर त्यहाँ चढाएपछि अनि उनीहरू सम्झिने त रहेछ के। अनि त्यहाँ 33 कोटी देवता आएको नि होइन त नि, सम्झेर चढाउने त रहेछ। अनि यहाँ अनि हामीले बाबालाई सम्झिने हो कि, यहाँ जानेर सम्झिने, त्यहाँ नजानेको नि सम्झिने। नजानेकोबाट फल प्राप्ति थोरै छ, यहाँ जानेर सम्झेपछि प्राप्ति पनि धेरै छ होइन। त अब यसरी यो चक्र हो। हामीले कसैलाई गरेका छौँ भने कसैले फेरि हाम्रो लागि गरेरै पाउने, संसार चल्ने नै यसरी रहेछ क्या, हो कि। कति चाहिँ दुर्गतिमा परेका छन्, भड्केका छन्, भड्केका तड्केका छन्, त्यही भएर यो रसम रिवाज बनाइयो। र पहिला भनौँ अब भक्त आत्माहरू या पण्डितहरू शुद्ध पवित्र हुन्थे र त्यसरी बोलाएर गरेपछि आत्माहरूले पाउँथे, तर्थे पनि। अब अहिलेको समयमा अब सबै भ्रष्ट भइसक्यो, त्यही भएर आत्माहरू धेरै भड्केका छन्, पाएका छैनन्। किनकि जति श्राद्ध गरे पनि, जति एक छाके गरे पनि, जति जे गरे पनि, त्यो पवित्रता, वास्तविक पवित्रता, शुद्धता नहुनाको कारणले आत्माहरूले पाउँदैन। किनकि त्यो आत्मा शरीर छोडेपछि उसले एकदम शुद्धता, पवित्रता खोज्छ क्या
होइन। अब आफू जिउँदै हुँदा जति भ्रष्ट भए पनि अब जिउँदै हुँदा पवित्र भए त उसलाई भड्किनै पर्दैन नि। अब भ्रष्ट भएपछि तरिनी रहन्छ भन्ने ज्ञान त भयो नि त, उसलाई त भड्किनु पर्यो नि त। त्यही भएर अब उसले शुद्ध खोज्छ कि। अब अहिलेको समयमा शुद्ध चाहिँ छैन, त्यही भएर त्यो प्राप्ति हुँदैन, त्यो आत्माले पाउँदैन। अनि अब बाबाको बच्चाहरूको पासमा आउँछन् भन्नुभयो बाबाले, प्र्याक्टिकलमा त्यो सबै अब यो लक्षणहरू देखिसकेका छन् होइन। अब ती आत्माहरू बाबाको पासमा, बाबाका बच्चा त शुद्ध पवित्र छन्, मुक्ति लिनको लागि तिम्रै पासमा आउँछन्। बाबाले मुरलीमा पनि भन्नुभएको छ, पटक पटक भन्नुहुन्छ। अन्तिम समयमा ती आत्माहरूद्वारा परीक्षा पनि आउँछ। त्यही भएर अब सबैलाई उद्धार गर्नेको निमित्त बन, शक्ति भएर खजानाले सम्पन्न बन भन्ने बाबाले, त्यही भएर त हो नि होइन। र बाबाको बच्चाहरूले दिएर हामीले बाबालाई त्यो आत्माहरूको नाममा सम्झेर बाबालाई भोग लगाएर त्यो आत्माहरू तृप्त भएको धेरै घटनाहरू, प्रयोगहरू धेरै भएका छन्। तर त्यो यति हो कि हाम्रो एकदम विधिपूर्वक हुनुपर्छ, बल्ल त्यो आत्माहरूले पाउँछन् होइन। त्यो संसारै यस्तै चक्र हो यो। त्यही भएर भक्ति मार्गमा नि तीर्थयात्राको चक्कर लगाउँछ। बाबा भन्नुहुन्छ यो फेरो, जति बाबालाई याद गर्छौ, चक्रलाई फिराउँछौ, त्यति नै विकर्म विनाश हुन्छ। त्यसैले बाबालाई धेरै याद गर्नुपर्छ, किनकि विकर्मको बोझ शिरमा धेरै छ। शारीरिक बिमारी त अन्त्यसम्म चल्छ। हेर्नुहोस् त, शारीरिक बिमारी त, किनकि यही शरीरले त हामीले विकर्म गरियो नि त, त्यही भएर शारीरिक बिमारी अन्तसम्म चल्छ। कर्म भोग त अन्त्यसम्म रहन्छ, यो निशानी हो। जबसम्म कर्मातीत अवस्थामा पुग्दैनौ तबसम्म केही न केही दुःख भइ नै रहन्छ। अन्त्यमा यी सबै खत्तम हुनेछन्। आफ्नो मुख्य हो ज्ञान र योग। दिल्लीमा ज्ञान विज्ञान भवन छ। सच्चा सच्चा ज्ञान विज्ञान भवन त यो हो। ज्ञान मतलब नलेज, जीवन मुक्ति। विज्ञान मतलब मुक्ति। योगलाई विज्ञान भनिन्छ। विज्ञानबाट मुक्ति, ज्ञानबाट जीवन मुक्ति। त्यसैले ज्ञान विज्ञान भवन, यो उनीहरूलाई सम्झाउनु पनि पर्छ। त्यसैले ज्ञान विज्ञानको प्रदर्शनी हुनुपर्छ। त्यस ज्ञान विज्ञान भवनमा त्यसै सबै मनुष्य र विदेशी आदि आएर यो सहज योग र ज्ञानलाई बुझुन्। मनुष्यले त परमात्मालाई सर्वव्यापी भन्छन्। जसरी हामी वास्तविक गीता भनेर लेख्छौं, त्यसरी नै लेख्नु पर्छ ज्ञान विज्ञान भवन। बाबा निर्देशन दिनुहुन्छ, वास्तविक ज्ञान विज्ञान भवन पाण्डव भवन नाम लगाइदेऊ, त्यसले स्पष्ट हुनेछ। फेरि साथमा यो पनि लेख, ज्ञानबाट जीवन मुक्ति एभर वेल्दी र विज्ञान अथवा योगबाट एभर हेल्दी कसरी बनिन्छ त्यो आएर बुझ्नुहोस्। बुझिसकेपछि मात्र भन्ने छन्, वास्तवमा प्र्याक्टिकलमा सुख शान्तिको देवी देवता पद मिलिरहेको छ। एउटालाई बुझाउने कुरा होइन, यसमा प्रदर्शनी मेला गर्यौं भने हजारौं आएर बुझ्नेछन्। बाबा युक्ति बताउनुहुन्छ, झट्ट कपडामा प्रिन्ट गर्यो अनि राखिदियो। बनाउनमा केही पनि समय लाग्दैन। चित्र हाम्रा धेरै राम्रा छन्। कुनै पनि देशी चाहे विदेशी आएर बुझुन्। बाबा भन्नुहुन्छ, सृष्टि चक्रको चित्र धेरै ठुलो बनाउनु पर्छ। त्यसको नजिकै फेरि विराट रूपको चित्र होस्। माथि चोटी केवल शिव होइन, त्रिमूर्ति त अवश्य हुनुपर्छ, किनकि सिद्ध गर्नु छ ब्रह्माद्वारा स्थापना। यी ब्राह्मण नै पुनर्जन्ममा आउनेछन्। ब्राह्मण नै देवता, देवता नै क्षत्रिय। यो राम्रो चित्र बनाएर पकेटमा राख्नुपर्छ।
अनि सम्झाउनमा सहज हुन्छ। यस ज्ञान योगद्वारा कसरी स्वर्ग बन्छ? यी ब्राह्मणहरू एडाप्टेड छन्। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण रचिए। बुझाउने धेरै युक्ति चाहिन्छ। सबैलाई निमन्त्रण पठाउनु पर्छ। चित्रमा बुझाउन त धेरै सहज छ। परमपिता परमात्माद्वारा राजयोग सिकेर नयाँ राजधानी स्थापना भइरहेको छ। ये ब्रह्मा कुमार कुमारी करोडौंमा कति छन्? ब्रह्मा कुमारी करोडौंमा कोही मात्र भन्छन्। कोटोमा कोही, कोहीमा पनि कोहीले मात्रै बाबालाई चिनेर ब्रह्मा कुमार कुमारी भन्छन्। तिनमा पनि आश्चर्यवत पश्यन्ती, सुनन्ती, कथन्ती र भागन्ती भएर जान्छ। अब करोडौंमा कोही भन्छ, तिनै पनि आउँछन्, सुन्छन्, आलिदिन पुरस्कार गर्छन्, सेवा पनि गर्छन्, अनि फेरि के हुन्छ? भागन्ती भएर जान्छन्। यहाँ गरिब पनि छन् भने धनवान पनि छन्, अनि बीचका पनि छन्। बाबाका बच्चा सबै किसिमका छन्। धनवान पनि छन्, गरिब पनि छन्, बीचका मध्यम पनि छन्। धनवान छिटै उठ्न सक्दैनन्, धनवान कम छन्, गरिब धेरै होलान्। किनकि गरिबले एकदम प्यास हुन्छ, भगवानलाई खोजिरहेका हुन्छन्। धनीले त हामीलाई यही स्वर्ग छ भनेर मस्त हुन्छन्। धनी चाहिँ कोही मात्रै आउँछन् र ढिलो उठ्छन्, गरिब छिटै उठ्छन् र धेरै आउँछन्। ओम शान्ति। बाबाले त सम्झाउनु भएको छ, ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न त पर्छन्, धेरै अत्याचार हुन्छ। कामेषु क्रोधेषु छ नि, विष पाएनन् भने पिड्छन्, विकार पाएनन् भने हैन स्त्रीलाई पिड्छन्, कन्याहरूलाई पनि विवाह गर भनेर पिड्छन्, आफ्नो श्रीमतीलाई पनि पिड्छन्। कति बाबा भन्नुहुन्छ कामेषु क्रोधेषु छन्, काम विकारको क्रोधको वशीभूत भएका नपाएपछि पिड्छन्। कन्याहरूलाई पनि विवाहको लागि धेरै पिड्छन्। बाबा त भन्नुहुन्छ जो श्रीमतमा चल्छन् उनीहरू श्रेष्ठाचारी बन्छन्। अब यो पिटाई खानु यो पनि यज्ञमा विघ्न हो। जो बाबाको बच्चा बन्न आउँछ, ज्ञान सुन्न आउँछ, उसलाई अनेक प्रकारका विघ्नहरू आउँछन्। घरमा झगडा हुन्छ हैन, कसैको पति चल्छ, पत्नी चल्दिनन् भने
पत्नीले विघ्न ल्याइरहेको हुन्छ। अब कसैको पत्नी चल्छिन् पति चल्दैन, उसले विघ्न ल्याइरहेको हुन्छ हैन। अब त बिगार्न पाएपछि तँलाई छोडिदिन्छु, तलाक दिन्छु भन्न थाल्छन्। कति परीक्षाहरू आउँछन्। यो सबै ज्ञान यज्ञमा के हो त? विघ्न हो। त बाबा भन्नुहुन्छ जो श्रीमतमा चल्छन् उनीहरू श्रेष्ठाचारी बन्छन्। बाबा आउनुहुन्छ नै पतित भ्रष्टाचारी दुनियाँमा, यस रावण राज्यमा। पहिले काम महाशत्रु छ। श्रेष्ठाचारी राज्यलाई त भनिन्छ सम्पूर्ण निर्विकारी, उनमा विकार नै हुँदैन। त्यसैले यो प्रश्न पनि उठ्न सक्दैन त्यहाँ कसरी पैदा हुन्छ? अरे राम राज्यमा विष हुँदै हुँदैन, यो त रावण राज्य हो, त्यसैले रावणलाई जलाउँछन्। यस समयमा श्रेष्ठाचारी कोही हुन सक्दैन। श्रेष्ठाचारी बनाउनु एउटै परमपिता परमात्माको नै काम हो। स्वर्ग त हो नै निर्विकारी दुनिया, त्यहाँ विष नै हुँदैन, किनकि रावण राज्य नै हुँदैन, सत्युगमा विकार हुँदैन। अहिले तिमीले राज्य लिन्छौ योग बलद्वारा, अब रावण खत्तम हुनु नै छ। अहिले हो संगम, अहिले तिमी सम्पूर्ण बनिरहेका छौ। सत्ययुगको जब आदि हुन्छ त्यहाँ एउटा पनि विकारी हुन सक्दैन। संगममा दुवै छन् नि, मैला पानी र स्वच्छ पानी, त्यसलाई नै संगम भनिन्छ। मैला जब जान्छ अनि फेरि देख्दा पनि देखिँदैन, त्यसै गरी अहिले दुनियाँको पनि संगम हो। आत्मा र परमात्माको यो संगम हो। बाँकी नदी र सागरको संगम त परम्परादेखि चल्दै आएको छ, चल्दै आउँछ। नदी त सागरमा नै जान्छ, बाँकी पानीको फरक त हुन्छ नै। बाबा सिवाय कोही पनि मनुष्यले त्रिकालदर्शी त्रिलोकीनाथ बनाउन सक्दैन। त्रिकालदर्शी र त्रिलोकीनाथ तिमी नै बन्छौ, कृष्णलाई पनि भन्न सकिँदैन। त्रिलोकीनाथ तीनै काललाई जान्ने एउटै हुनुहुन्छ। त्रिलोकीनाथ त्रिकालदर्शी परमपिता परमात्मा सिवाय अरू कोही हुन सक्दैन। लक्ष्मी नारायणलाई त तीनै लोक अथवा तीनै कालको ज्ञान नै छैन, आदि मध्य अन्त्यको पनि ज्ञान छैन। अहिले त हामीसँग सारा ज्ञान छ, त्रिलोकीको पनि ज्ञान छ। जुन बाबाको टाइटल हो त्यो ब्राह्मणलाई पनि मिल्न सक्छ, देवताहरूलाई पनि यो ज्ञान छैन। तिमी धेरै उच्च छौ। जो बाबाले आफूलाई त्रिलोकीनाथ त्रिकालदर्शी जो बच्चाले आफूलाई त्रिलोकीनाथ त्रिकालदर्शी सम्झन्छन् उनीहरू त अरूलाई आफू समान बनाउनमा बिजी हुन्छन्। सबैलाई निमन्त्रणा दिनुपर्छ, हर धर्मकालाई लेख्नुपर्छ। ज्ञान विज्ञानद्वारा हेल्थ वेल्थ कसरी मिल्छ आएर बुझ्नुहोस्। दिल्लीमा ज्ञान विज्ञान भवनमा पनि यो चीज हुने हो भने कति विदेशी आएर ज्ञान लिन्थे। आखिर अन्त्यमा त सबैले बुझ्नु नै छ, विनाश पनि अवश्य हुनु नै छ। त्यसैले किन बाबालाई याद नगर्ने, जस कारण विकर्म पनि विनाश होस्। जति जति आत्मा शुद्ध हुँदै जान्छ त्यति पद पनि उच्च मिल्नेछ। सारा आधारित छ ज्ञान र विज्ञानमा। मुक्ति धाममा रहनेहरूले योग नै मन पराउँछन्। उनीहरूको आत्मामा पाठ नै यस्तो छ र देवी देवता धर्मकाले ज्ञानलाई नै मन पराउँछ। परमधाममा बस्नेले योग मात्रै मन पर्छ हैन। योग गर्यो, मुक्ति पायो, आनन्दले त्यहाँ शान्तिमा बस्यो।
र जो देवकुलका आत्माहरू छन् उनीहरूलाई ज्ञान मनपर्छ, ज्ञान योग दुइटै मनपर्छ। योगले पवित्र पनि बन्छन्, ज्ञान धारण गर्छन्, बुद्धिमा स्वदर्शन चक्र पनि फिराउँछन्। तिमी बच्चाहरूको दिन प्रतिदिन उन्नति हुँदै जान्छ, तिमी माथि गइरहन्छौ, उनीहरू तल गिरिरहन्छ। तिमी माथि जान्छौ, उनीहरू तल गिर्छन्। तिम्रो छ चढ्ती कला र अरू सबैको छ उत्रिने कला, सबै फर्केर जानु छ, त्यो त सामान्य कुरा हो। तिम्रो चढ्ती कला, अरूको उतर्ती कला कसरी? चढ्ती कला किन भयो हाम्रो? दुनियाँमा एउटै दुनियाँमा छ, बाहिरी मान्छे नि यही दुनियाँमा, हामी पनि यही दुनियाँमा। हाम्रो चढ्ती कला, अरूको उतर्ती कला। हाम्रो चढ्ती कला किन भयो? किनकि हामी कलियुगबाट निक्लेर सङ्गम युगमा, सङ्गम युग चढ्ती कला हो, चढ्ती कलाको युग हो। हामी सङ्गम युगमा छौँ, हामीले भगवानलाई चिन्यौँ, हामी ब्राह्मण जीवन पायौँ, हामी तपस्या गरिरहेका छौँ। त्यसरी भन्नु पर्यो नि। अरूलाई बिचारा थाहै छैन, उनीहरू कलियुगमै छन्, त्यही भएर उनीहरूको के छ? उतर्ती कला छ। कलियुगमा त वर्णनु नै छ र हामी सङ्गम युगमा आइसक्यौँ, त्यही भएर हाम्रो चढ्ती कला भयो। सबै फर्केर जानु छ, यो त्यो त सामान्य कुरा हो, बाँकी वर्षा लिनु छ, यो पनि बुझिन्छ। कल्प पहिले जसले जुन पद पाएको छ, जुन प्रकारले पाएको छ, त्यो सबै साक्षी भएर हेरिन्छ। आउन त धेरै आउँछन्, दिन प्रतिदिन युक्तिहरू पनि राम्रा राम्रा निस्किरहन्छन्। ज्ञान विज्ञान भवन नाम होस् र राम्रा राम्रा चित्र हुन्। दुनियाँमा त धेरै फाल्तु चित्र छन्, कुनै टेढा बाङ्गा कृष्णका यस्ता आर्टका चित्र बनाइदिन्छन्, तिमीलाई त्यसको आवश्यकता नै छैन। कस्ता कस्ता जैसी दृष्टि वैसी सृष्टि भन्छ नि, मान्छे आफू जस्तो छ, देवी देवताहरूको चित्र नि त्यस्तै बाङ्गा टेढा बिगारी नाङ्गै बुङ्गै जस्ता नि बनाइदिन्छन्, होइन? हजुर, प्रदर्शनी गर्छन्। त बाबा हुन्छ त्यस्ता चित्रको आवश्यकता तिमीलाई छैन। त्यहाँ देवताले नृत्य गर्छन्, उनीहरू त खुसीमा खेलबाल गर्छन्। यो आर्ट आदि त यहाँको रिवाज हो, त्यहाँ त राजकुमार राजकुमारी खेल्छन्। फिल्म आदि त्यहाँ केही पनि हुँदैन। यी सबै कुरालाई तिमीले यहाँ नै जान्दछौ, बाबालाई पनि तिमीले नै जान्दछौ। मनुष्यको बुद्धिमा कहाँ बस्छ यो को? किनकि नाम सुनेका छन् श्री कृष्णको, चित्र पनि फर्स्ट क्लास छन्, नामै छ श्याम सुन्दर। काम चितामा बसेर श्याम बन्छन्, ज्ञान चितामा बस्नाले फेरि आधा कल्प गोरो बन्छन्। बुद्धिमा आउनु पर्छ, सत्ययुगमा 21 जन्म सुन्दर थिए, फेरि काम चितामा बसेर भिन्न नाम रूपमा आएर श्याम बनेका छन्। उनीहरूले त बुझ्न सक्दैनन् भने कालो किन बनाएका हुन्? तिमीलाई त थाहा छ अब कसरी बुझाउने, कसको चित्र दिने। श्याम र सुन्दर यिनलाई नै भनिन्छ। यस्तो होइन, रामचन्द्रलाई पनि श्याम सुन्दर भनिन्छ। उनलाई कालो किन बनाइएको यो बुझ्दैनन्। यस समयमा सबै काला नै काला छन्। यी धेरै राम्रा बुझ्नु पर्ने कुरा छन्, तर जब कसैले त राम्रोसँग बुझ्नु पर्छ। यी धेरै राम्रा बुझ्नु पर्ने कुरा छन्, तर कसैले त राम्रोसँग बुझ्नु पर्छ। प्रदर्शनीमा सिक्ने धेरै राम्रो मौका हुन्छ। हुन सक्छ राम्रा राम्रा बच्चीहरू मैदानमा आउनेछन्, बाँकी अरूले सिक्न सक्छन्। निमन्त्रणा त सबैलाई दिनु छ। कसैले गाली गरे पनि गाली त सङ्गममा खानु नै छ। कसैले गाली गरे पनि सेवा गर्न छोड्नु हुँदैन, निमन्त्रणा
सबैलाई दिनु छ। गाली त सङ्गममा खानु नै छ। कलङ्क लागेर नै कलङ्की धर भनिन्छ नि। गाली गर्छन्, उल्टा सुल्टा लान्छन्, लगाउँछन्, नभएको भन्छन्, बुझ्दैनन् बिचरा होइन। नबुझेपछि जे पनि भन्छन् त्यो गाली त खानु नै छ, केही ठुलो कुरो होइन। त्यो गालीले डराउने नेताहरूलाई कति गाली गर्दैनन्। एउटै मन्छमा उसले गाली गरे तल मिलेर उसले चाहिँ हात मिलाउँछन्। कति महान हुन् कि होइन त। त्यत्तिको नेता जत्तिको नै हामी बन्न सकिन्न, कलियुगी नेता। तिनीहरू त्यत्रो गाली सुनेर पनि जस्ता जस्तै, अनि हामी थोरै कसैले केही भन्यो भने दुखी हुने। हामी त झन् तीभन्दा नि महान पद पद पाउँदैछौँ हो कि। हामी त स्वर्गमा देवता बन्दैछौँ। त्यो एउटा कलियुगको त काँडाको ताज भन्नुहुन्छ बाबाले, त्यो काँडाको गद्दी लिन लगाउने त्यत्रो गाली सुन्छन्। पुत्ला बनाएर जलाउँछन्। हाम्रो त पुत्ला कसले जलाएर त्यति अपमान त छैन नि। यसो नबुझेर नजानेर गाली गर्छन्। त्यति त सुन्न पर्यो, त्यसै उसपद त मिल्दैन। अच्छा, मीठे मीठे सिकिलने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतमा चलेर श्रेष्ठाचारी बन। श्रीमतमा चलेर के बन? श्रेष्ठाचारी बन। काम महाशत्रुमाथि विजयी बनेर। काम महाशत्रुमाथि विजयी बनेर सम्पूर्ण निर्विकारी बन। श्रीमतमा चलेर श्रेष्ठाचारी बन। काम महाशत्रुमाथि विजयी बनेर सम्पूर्ण निर्विकारी बन। अत्याचारसँग डराउनु हुँदैन। अत्याचारसँग डराउनु हुँदैन। चरिताजी नेता बनेर कति गाली खानुभयो? खानुभयो भएन? अलिअलि खाइयो। अलि ठुलो ठाउँमा पुगेपछि धेरै गाली खाइन्छ। अनि यहाँ बाबाको बच्चा बनेर गाली गर्यो भने सुन्न सकिन्छ सकिन्न? उल्टो सिल्टो भन्छन् नि, त्यो पनि सुन्न सक्नु पर्यो। जसरी त्यो नेता भनेर त्यो गाली खाएर भने मानुन् भनेर आफ्नो काम गरिन्छ नि, त्यस्तै यहाँ पनि भन्नेले भन्छन् नबुझेकाले। हामीले आफ्नो सुर छोड्नु भएन, नगराई सेवा गर्ने, शुभ भावना दिने होइन, आफ्नो पुरुषार्थ गरिराख्ने। अत्याचारसँग डराउनु हुँदैन। गाली गरे, उल्टो सिल्टो भने भनेर डराउने होइन। घरमा पनि झगडा हुन्छ, लडाइँ हुन्छ, अब कुरो मिल्दैन, ज्ञानमा आसी खानपानै मिल्दैन, अनि टेन्सन हुन्छ। अब टेन्सन भयो भनेर बाबालाई छोडिदिने? टेन्सन लिने नै होइन। हुन्छ भन्ने थाहा छ, बाबाले पहिल्यै भनिदिनु भयो होइन। त्यो हुन्छ भनेपछि हुन्छ थाहा भयो नि त। त्यो भएर टेन्सन लिने कुरा छैन, टेन्सनै नलिने। अच्छा, दोस्रो पोइन्ट, योग बलद्वारा आत्मालाई शुद्ध बनाऊ। योग बलद्वारा आत्मालाई शुद्ध बनाऊ। त्रिकालदर्शी त्रिलोकी नाथ बनेर। त्रिकालदर्शी त्रिलोकी नाथ बनेर अरूलाई आफू समान बनाउने सेवामा व्यस्त रहने गर। त्रिकालदर्शी त्रिलोकी नाथ बनेर अरूलाई
आफू समान बनाउने सेवामा व्यस्त रहने र सबै धर्मकालाई अवश्य सन्देश दिनु छ। सबै धर्मकालाई के गर्नु छ? अवश्य सन्देश दिनु छ। छ आजको वरदान। स्नेहको रिटर्नमा स्वयंलाई टर्न गर्ने। स्नेहको रिटर्नमा स्वयंलाई के गर्ने? टर्न गर्ने भनेको परिवर्तन गर्ने, आफूलाई फर्काउने। बाबाको स्नेहको रिटर्नमा बदलामा आफूलाई परिवर्तन गर्ने, फर्काउने। जुन बाटोमा हिँडिरहेको छु त्यताबाट फर्केर बाबाले भनेको बाटोतिर लाग्ने हैन। अब बाटो भनेको अब खुट्टाले हिँड्ने बाटो मात्र नभएर हरेक कर्म व्यवहार आचार विचार जो गर्छौँ त्यो पनि बाटै त हो नि। त्यसलाई सबैलाई के गर्नु पर्यो? फर्काउनु पर्यो। त्यो स्नेहको रिटर्नमा स्वयंलाई टर्न गर्ने सच्चा स्नेही सो समान भव। सच्चा स्नेही सो समान भव। विस्तार। बाबाको बच्चाहरूसँग अति स्नेह छ। बाबाको बच्चाहरूसँग के छ? अति स्नेह छ। त्यसैले स्नेहीको कमी देख्न सक्नुहुन्न। बच्चाहरूसँग बाबाको एकदम स्नेह छ, त्यही भएर स्नेहीको कमी यानी बच्चाहरूमा केही कमी छ भने बाबाले देख्न सक्नुहुन्न। छिटो म समान सम्पूर्ण बन्दी हुन्थ्यो भन्ने लाग्छ बाबालाई। स्नेहको कमी देख्न सक्नुहुन्न। बाबाले बच्चाहरूलाई आफू समान, बाबाले बच्चाहरूलाई आफू समान सम्पन्न र सम्पूर्ण देख्न चाहनुहुन्छ। बाबाले बच्चाहरूलाई आफू समान सम्पन्न र सम्पूर्ण देख्न चाहनुहुन्छ। यसरी तिमी बच्चाहरूले पनि भन्छौ, यसरी तिमी बच्चाहरूले पनि भन्छौ बाबालाई मैले स्नेहको रिटर्नमा के दिउँ? तिमी बच्चाहरूले पनि भन्छौ बाबालाई मैले स्नेहको रिटर्नमा के दिउँ? त्यसैले बाबा बच्चाहरूबाट यही रिटर्नमा चाहनुहुन्छ, स्वयंलाई टर्न गर। आफूलाई के गर? टर्न गर, परिवर्तन गर, फर्काऊ। अहिलेसम्म जे स्मृति वृत्ति कृति खानपान रहन सहन बोलीचाली व्यवहार कर्म हैन, सबैमा स्वभाव संस्कारमा के गर्नु पर्यो? आफूलाई परिवर्तन गर्नु पर्यो। तिमी बच्चाहरूले भन्छौ बाबालाई मैले स्नेहको रिटर्नमा के दिउँ? त्यसैले बाबा बच्चाहरूबाट यही रिटर्नमा चाहनुहुन्छ, स्वयंलाई टर्न गर। स्नेहमा कमजोरीहरूको त्याग गरिदेऊ। बाबाको स्नेहमा आफ्ना कमजोरीहरूलाई के गर्यो? के गरिदेऊ? त्याग गरिदेऊ। हो, बाबाको भगवानको प्यारमा हामीले रिस छोड्न सक्दैन? सक्छौँ कि सक्दैन? भगवानको प्यारमा काम क्रोध लोभ मोह छोड्न सक्दैन? अहंकार छोड्न सक्दैन? खानपान शुद्ध गर्न सक्दैन? लसुन प्याज माछा मासु चुरोट खैनी सुर्ती छोड्न सकिन्छ? सकिन्छ? छिटो उठ्न सकिन्छ? अलबेलापन आलस्य सुस्ती झुट छल कपट छोड्नु यही त हो नि। छोड्ने भने अरू के छोड्ने है? स्नेहमा कमजोरीहरूको त्याग गरिदियो। अब फाइदा कसलाई छ फेरि? देवता को बन्ने? हामी नै बन्ने। फाइदा त हामीलाई छ नि।
भक्तहरू त शिर काटेर राखिदिनको लागि पनि तयार हुन्छन्। भगवानको स्नेहमा भक्तहरू शिर काटेर, त्यो पनि भगवानले चैतन्यमा न देखेको छ, न बोलेको छ, न उसको महावाक्य सुनेको छ, न मिलन मनाएको छ, त्यो शिवलिङ्गमाथि गएर शिर काटेर तयार काट्नको काट्छन्। काटे बनारसमा काशी कलवल खाने भनेको त्यही त हो नि, शिर काट्ने, भगवानमाथि बलि जाने। अहिले पछि अङ्ग्रेज सरकारले रोक लगाइदियो भारतमा के बनारसमा। त भक्तहरू शिर काट्न बले, पहिला त त्यसरी शिर काट्थे होइन, शिर काटेर दिनको लागि पनि तयार हुन्छन् भने बाबाले भन्नुहुन्छ तिमीले शरीरको शिर नकाट, तिमीले शरीरको शिर नकाट, तर रावणको शिर काटिदेऊ। रावण जो हाम्रो भित्र रावण छ नि विकार, त्यसको के गर शिर काटिदेऊ। अलिकति पनि कमजोरीको शिर नराख। यसैको गायन त अनि भक्ति मार्गमा त दक्ष प्रजापतिको शिर काटे भनेको होइन। दक्ष प्रजापतिको शिर काटेर बाख्राको शिर जोडिदियो अरे। किन बोका त बोकु, किनकि दक्ष प्रजापति घमण्डी थिए, अहङ्कारी थिए होइन। अनि बोकुको शिर काटिदिए, बोकु घमण्डीको प्रतीक रहेछ हेर्नुहोस् है। अनि गणेशको शिर काटेर कसको शिर काट्दै लगाइदिए, हात्तीको शिर लगाइदिए। गणेश बिचरा पहिला ज्ञान थिएन, अज्ञानताको शिर काटिए। यो मेरै पिता हो भन्ने नि उसले चिनेको थिएन होइन, मेरो बाबु हो भन्ने नचिनेर त्यो अज्ञानताको शिरलाई काटेर हात्तीको शिर ल्याएर लगाए। हात्ती भनेको बुद्धिमान ज्ञानीको प्रतीक होइन। र भक्ति मार्गमा पनि भक्तहरूले शिर काट्नको लागि तयार हुन्छन्। बाबाले भन्नुहुन्छ तिमीले आफ्नो शरीरको यो शिर काट्ने होइन, यो शिर काटेर त बोल्ने कसरी, पुरुषार्थ कसरी गर्ने, यो कसरी लगाउने। यो जन्मै परिवर्तन हुन्छ, बच्चा भएर जन्म लिनुपर्छ, अनि समय धेरै बित्छ, पुरुषार्थ गर्ने समय जान्छ। त्यही भएर यो शरीरलाई त सम्हाल्ने हो, काट्ने होइन। शिर काट्ने भनेको त फेरि जीवघात भयो होइन। त शरीरको शिर काट्ने होइन, बाबाले भन्नुहुन्छ कमी कमजोरीको शिरलाई के गर काटिदेऊ। तर मान्छे बिचारा बुझ्दैनन्। अनि भक्ति मार्गमा आफूलाई त आफ्नो काट्न त छुट्यो, अब छोडे। बिचारा पशु पन्छी ल्याएर म्या म्या गर्ने, भित्र म्या म जस्तो कोही छैन भन्ने घमण्डको शिर काट्नु पर्यो। अन्त म्या म्या गर्ने बाख्रा ल्याएर काटेर के त बिचारा त्यसलाई पनि बाँच्न मन लाग्छ नि होइन, कति डराउँछ। त त्यसरी पशुलाई पनि काट्ने होइन, आफ्नो शिरलाई नि काट्ने होइन, कमी कमजोरीको शिर काट्ने। अच्छा, फेरि एकपटक सुनौ। स्नेहको रिटर्नमा स्वयंलाई टर्न गर्ने सच्चा स्नेही सो समान भव। विस्तार। बाबाको बच्चाहरूसँग अति स्नेह छ, त्यसैले स्नेहको कमी देख्न सक्नुहुन्न। बाबाले बच्चाहरूलाई आफू समान, सम्पन्न र सम्पूर्ण देख्न चाहनुहुन्छ। यसरी तिमी बच्चाहरूले पनि भन्छौ बाबालाई मैले स्नेहको रिटर्नमा के दिउँ। त्यसैले बाबा बच्चाहरूबाट यही रिटर्नमा चाहनुहुन्छ, स्वयंलाई टर्न गर। स्नेहमा कमजोरीहरूको त्याग गरिदेऊ। भक्तहरू त शिर काटेर राखिदिनको लागि पनि तयार हुन्छन्। तिमीले शरीरको शिर नकाट, तर रावणको शिर काटिदेऊ। अलिकति पनि कमजोरीको शिर नराख। स्लोगन। हरेक कर्म गर्दा साक्षीपनको सिटमा रह्यौ भने बाबा तिम्रो साथी बन्नुहुन्छ। हरेक कर्म गर्दा साक्षीपनको सिटमा रह्यौ भने बाबा तिम्रो साथी बन्नुहुन्छ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। सम्पूर्ण पुरुषार्थको सिद्धि
21 जन्म सुखको प्रारब्ध। सम्पूर्ण पुरुषार्थको सिद्धि के हो? 21 जन्म सुखको प्रारब्ध। हेर, परमात्मासँग यति सम्पूर्ण सम्बन्ध जोड्नु छ जसबाट 21 जन्मको लागि सुख प्राप्त होस्। यो हो पुरुषार्थको सिद्धि। तर 21 जन्मको नाम सुनेर ठण्डा नहुनु, 21 जन्मको लागि यति समय पुरुषार्थ गरिन्छ, फेरि पनि 21 जन्मपछि गिर्नु नै छ। यत्रो पुरुषार्थ गर्ने अनि जम्मा 21 जन्मको लागि फेरि 21 जन्मपछि गिर्नु नै छ, यस्तो नसोच भन्नुहुन्छ मम्माले, हैन? 21 जन्मको नाम सुनेर ठण्डा नहुनु, 21 जन्मको लागि यति पुरुषार्थ गरिन्छ, यति समय, फेरि पनि 21 जन्मपछि गिर्नु नै छ, त्यसैले के सिद्धि भयो? यस्तो नसोच। तर ड्रामामा आत्माहरूको जति समय सर्वोत्तम सिद्धि तोकिएको छ त्यो त मिल्छ नि। अब ड्रामामा तोकिएको नै त्यही छ नि त। त्यति मात्रै भनेर दिल सिकस्त हुन, ठण्डा हुन भएन। बाबा भन्नुहुन्छ ड्रामामा आत्माहरूको जति समय सर्वोत्तम सिद्धि तोकिएको छ त्यो त मिल्छ नि। बाबा त आउनु भएको छ र हामीलाई सम्पूर्ण स्टेजसम्म पुर्याइदिनुहुन्छ, तर हामी सबै बच्चाहरूले बाबालाई बिर्सिन्छौँ, त्यसैले त हामी अवश्य गिर्छौँ। यसमा बाबाको कुनै दोष छैन। सत्ययुग त्रेतायुगको सारा सुख यसै जन्मको पुरुषार्थमा आधारित छ। त्यसैले सम्पूर्ण पुरुषार्थ गरेर आफ्नो सर्वोत्तम पाठ किन नखेल्ने? अझ राम्रो पुरुषार्थ गरेर पूरा वर्षा लिऊ। मनुष्यले सदा सुखको लागि नै पुरुषार्थ गर्छ। सुख दुःखदेखि न्यारा हुनको लागि कसैले पुरुषार्थ गर्दैन। हो, मनुष्यले पुरुषार्थ सुख पाउनको लागि गर्छ, सुख दुःखदेखि न्यारा हुनको लागि पुरुषार्थ कसैले गर्दैन। त्यो त ड्रामाको अन्त्यमा परमात्मा आएर सबै आत्माहरूलाई सजाय दिएर पवित्र बनाएर पाठबाट मुक्त गर्नुहुन्छ। यो त परमात्माको कार्य हो। त्यो कुरा उहाँले आफ्नो तोकिएको समयमा आफै आएर बताउनुहुन्छ। आत्माहरूलाई फेरि पनि पाठमा आउनै पर्छ। त्यसो हो भने किन राम्रो पुरुषार्थ गरेर सर्वोत्तम पाठ नखेल्ने? पुरुषार्थ राम्रो गरेर सर्वोत्तम पाठ खेल्ने, किनकि पाठमा त आउनु नै छ, पाठबाट छुट्न त कोही पनि सक्दैन। ओम शान्ति। सार मिठे बच्चे, शिरमा विकर्मको बोझ छ, त्यसैले अहिलेसम्म शारीरिक बिमारी आदि आउँछन्। कर्मातीत बनिसकेपछि मात्र कर्म भोग चुक्ता हुन्छ। प्रश्न: सबैको ध्यान आकर्षण गराउन यस युनिभर्सिटीको नाम के राख्नुपर्छ? उत्तर: सच्चा ज्ञान विज्ञान भवन, पाण्डव भवन। ज्ञान अर्थात ज्ञानबाट वेल्थ, विज्ञान अर्थात योगबाट हेल्थ मिल्छ, त्यो पनि 21 जन्मको लागि। त्यसैले तिमी बच्चाहरूले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिनको लागि ज्ञान विज्ञानको प्रदर्शनी लगाउनु पर्छ। ज्ञान विज्ञान भवन नाममा सबैको अटेन्सन जान्छ। ओम शान्ति। ओम शान्ति। आज सद्गुरुवार, बाबाको घरमा विशेष भोग। आज हाम्रो लालकुमारी माताजी, उहाँले आफ्नो नयाँ नातिको नाममा नयाँ नातिको नाममा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। उसको कुशलताको, कुशल मङ्गलताको लागि, राम्रो होस् त्यसको लागि हामी सबैको शुभभावना, शुभकामना के छ? नातिको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, चिरञ्जीवी होस्,
लामो आयुष्मान भव भन्नुहुन्छ नि बाबाले, चिरञ्जीवी भए, आफ्नो कुलको दीपक बनेर कुलको नाम रोशन गरोस्। बाबाको आफ्ना लौकिक माता पिता, बच्चा त बच्चै छ, सानो भर्खरै जन्मे, ठुलो भएर माता पिताको नाम रोशन गरोस्, कुलको नाम रोशन गरोस्, विद्वान बनोस्। माताजी अझै के आशीर्वाद भन्ने धेरै धेरै भन्न भन्दा सङ्कल्पले भने लाग्छ होइन। ल, राम्रो उन्नति प्रगति होस्, स्वास्थ्य निरोगी रहोस्। हामी सबै ब्राह्मण आत्माहरूको शुभकामना छ, शुभभावना छ। यसरी राम्रो तरिकाले बाबाले मुरलीमा भनिहाल्नुभयो, कलियुगको रोग बिमारी त आउँछ, तर त्यसलाई जित्ने शक्ति पनि बाबाले दिनुहुनेछ अवश्य नै। र साथसाथमा आज भोग हाम्रो तारा माताजीले पनि अब मधुवन जाँदैछौँ खुसी भएर बाबालाई सम्झिनु भएको छ। बाबा मिलनमा पहिलोपटक जाँदै हुनुहुन्छ, पहिला त शिविरमा गएको होइन, त बाबा मधुवन जाने दिन फिक्स भयो, अब जान पाइयो भनेर खुसीले सम्झिनु भएको छ। त्यस्तै गरेर हाम्रो हिरा बहिनीजीको विशेष आज आमाको पुण्यतिथि छ, उहाँले पनि आमाको नाममा बाबालाई सम्झिनु भएको छ। र उहाँको आमाको आत्माको पनि अब कल्याण होस्, राम्रो होस्, सबै शुभ होस्। आत्मा जहाँ पनि छ त्यहाँ उसलाई शान्ति मिलोस्, सुख मिलोस्, आनन्द मिलोस्। उसले सोचेका आँटेका सबै कुराहरू उसलाई प्राप्त होस्, केही कमी नहोस्। अब हामीले शुभ भावना, शुभकामना, आशीर्वाद पठाउने हो। बाँकी त आत्माहरू आफ्नो आफ्नो कर्म अनुसार पनि फल हुन्छ, र कर्मको फलमा पनि कहिलेकाहीँ यो शुभ भावना, शुभकामना, आशीर्वाद, सकाश भनेको यस्तो चिज हो ब्राह्मण आत्माहरू सङ्कल्प, जो कहिलेकाहीँ त्यसलाई पनि परिवर्तन गरिदिन्छ, कमाल गर्छ। हेर्नुहोस्, त्यही भएर हामीहरूले एकदम शुभ भावना राखेर आत्माहरूलाई होइन शुभ भावना, शुभकामना पठायो भने आत्माहरूको पाठ पनि चेन्ज पनि हुनसक्छ, परिवर्तन हुन्छ। दुःखको पाठ पनि सुखमा परिवर्तन हुन्छ। दुःख छ भने त छिटो के हुन्छ, त्यो समय छिटो काटिदिन्छ होइन। त्यही भएर यसरी सबै आत्माहरूको प्रति शुभ भावना, जन्म लिने, शरीर छोड्ने सबै आत्माहरूलाई सुख मिलोस्, आनन्द मिलोस्, यो हामी सबैको शुभ भावना, शुभकामना छ। भोग लगाउनेहरूलाई धेरै धेरै बधाई छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।